नेपाल आइडलको रिजल्ट बाहिरिएको छ। नेपाल आइडलमा प्रथम हुनुभएको छ बुद्ध लामा। उहाँले टोटल भोट कति पाउनु भएको छ भन्दा धेरै नै पाउनु भएको छ। उहाँले 4,48,45,263 भोट प्राप्त गर्नुभएको छ। उहाँले साथै 20 लाख रुपियाँ प्राप्त गर्नुभएको छ भने महेन्द्र केयुबी 100 वाला कार पाउनु भएको छ। 15 लाख रुपियाँ एवं कन्ट्र्याक्ट प्राप्त पनि गर्नुभएको छ है त गाइज। अनि अर्को सेकेन्ड को हुनुभएको छ भन्दा निशान भट्टराई। उहाँले टोटल 3,50,86,223 भोट प्राप्त गर्नुभएको छ भने उहाँले 15 लाख रुपियाँ पाउनुभएको छ निशान भट्टराईले। उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्थ्यो तर भोट थोरै आएको कारणले उहाँ सेकेन्डमै हुनुभयो। चित्त बुझाउनु पर्यो। उहाँलाई 3,50,86,223 भोट प्राप्त भएको थियो। टोटल भोट 9,31,83,335 भोट थियो टोटल, जसमध्ये उहाँले चाहिँ 3,50,86,223 भोट प्राप्त गर्नुभएको थियो। र हाम्रो तेस्रो प्रतिस्पर्धीमा हुनुको छ, उहाँको नाम सबैलाई थाहै भएको होला, प्रताप दास। उहाँले 1,32,51,839 भोट र 10 लाख क्यास पाउनुभएको छ। टोटल भोट 9 करोड थियो। उहाँले जम्मा 1,23,51,839 भोट र 10 लाख क्यास प्राप्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। नेपाल आइडल एकदमै फेमस भइरहेको छ नेपालको सोमा अहिले। नेपाल आइडल फर्स्टले 20 लाख र महेन्द्र केयुबी 100 वाला कार पाउ प्राप्त र 20 लाख रुपियाँ पाउनुभएको थियो प्रताप बुद्ध लामाले। तपाईँहरूलाई कस्तो को हुनु पर्थ्यो होला साँच्चीकै नेपाल आइडल? सुरज थापा हुनु पर्थ्यो कि? उहाँ पनि एकदमै राम्रो सिङ्गर हुनुहुन्थ्यो। उहाँ त पहिले नै आउट भयो हुनुभएको थियो, त्यही भएर उहाँ हुनुहुन्थेन। अनि अर्को एकदमै उहाँ चाहिँ एकदम भर्सटाइल सिङ्गर थियो। उहाँले गीत एकदम राम्रो राम्रो गाउनुभएको थियो। आई थिङ्क को हुन्छ होला, हुनु पर्थ्यो तपाईँलाई लाग्छ कि? प्लिज कमेन्ट डाउन। अनि अर्को पनि एकजना हुनुहुन्छ सागर आले। उहाँ पनि एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। उहाँले त एकदमै भर्सटाइल सिङ्गर भनेरै अवार्ड दिनु भएको छ होइन गाइस। को हुनु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई नेपाल आइडल खास? सो कमेन्ट, एन्ड नेक्स्ट टाइमको नेपाल आइडल अलि फियर हुनेछ जस्तो लाग्छ। थ्याङ्क यू गाइस, एन्ड किप सब्सक्राइबिङ आवर च्यानल है त गाइस।